यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे सांग पद क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पंगुलंगये ते गिरिम् यत्कृपा तमहं वंदे परमानंद माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम् नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौं। अथ चतुर्थो अध्याय सती विवाह उपाख्यान। हे अगस्त्य मुनि, त्यसपछि कन्यादान दिनै दिन आयो र महादेव आउनु होला भन्ने विचार गर्दा विष्णु दक्षिको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई, अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षिको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तो भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापो भने महादेवलाई दिनुहुँदैन, अब के गरौँ भने व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होला, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदी। कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूपी महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षु, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई, दक्ष प्रजापतिले सती देवीको हात समाति विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पुर्याइदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कप्ती रहेछौ, तिम्रो विश्वासमा यहाँ आज म पुत्री सतीदेवीको यो अवस्था पर्न गयो। दक्षको यस्तो कुरा सुनेर पनि सुने नसुने गरी केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छु भनेर विष्णु वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर
यी वृद्ध सन्यासी स्वामी पाए पनि तिमी कति चिन्ता गर्नु पर्दैन, हामी छँदैछौ, तँलाई दुःख हुन दिने छैन। अहिले उसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरू देवता स्वामी पाएको सम्झी म दिक्खार रहेछु भने विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु भेट्दछ। जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ, माता पितासित विदा मागेर जाउँ। स्वामीको यस्तो आज्ञा सुनि होस् भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भने। अनि दक्ष प्रजापति र विरणीले धैर्य धारण गरेर जाऊ भनी विदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूपी महादेवको अगाडि लागेर हिँडे। निकै पर पुगेपछि सन्यासी रूपी महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तार हिँडे बग्सियोस्। यस्तो किसिमको अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्था देखी, यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर हिँडे। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औनाले, अनि अब घरभित्र जाऊ, अब घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म एकछिन शुद्ध छु भनी बिस भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो घरको झुप्रो देखी आफ्ना पिताको घर सम्झेर, यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो घरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाए। फेरि मेरो कर्ममा यस्तै परिल्यायो, के गरौँ भन्ने मनमा बुझाइन् र पछ्यौरीले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कछिगर मात्रै देखिन्, अनि कुचोले माकुराको जालो फ्याली राम्रोसँग बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पाएन र मनमा विषाद गरी महादेव सुतीको स्थानमा गई खुट्टा मुनि बसिरहे। चार दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी, स्त्री तै त हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखी असिउलो मुख पारी स्वामीको मुख हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिनँ, म सुतेको पनि छैन, यही बसिरहेको छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भने। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा
अस्तित्व लगाइरहेकी थिइन्। सतीदेवीले यति भनेपछि महादेव के थियो र खाइन् ओली भनी गरुडो मूर्ति शिवालाई अत्यन्तै करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो त घरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछन्, हे स्वामी, भएको घर नासी, नभएको घर कहाँ हेर्ने, कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदिएला। सतीदेवीको यस्तो वचन सुनि महादेव झुरुक्क उठेर घरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणि माणिक्य जडेको सुनै सुनले भनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घर भन्दा पनि अत्यन्तै राम्रो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। सतीदेवीलाई चोकमा ढाकेर लगे अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनेर सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपिएको स्थानमा बसे निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्दै माने, हर्षको आँसु बगाई, म धन्य रहेछु, जगदेश्वर महादेव स्वामी पाए। अनि महादेवलाई फुलको माला लगाई, तीन पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरी त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले राधा भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय, श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण, कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु, पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सदना सन्तु, जीवन्तु सरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः, या कुन्दिन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रवृतिवे देवै सदा वन्दिता, सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री नेपाल जननी की जय।